आफ्नो बारेमा भन्नु भनेर हैन यो समय सन्दर्भिक मैले यो गीत निकालेको थिए यसको फ्रेग गर्न सकिन विशेष गरी मैले मेरा गीतहरु देश त चलेका छैनन् दुई चार गीतहरु सबै पहिला 1 2 3 गो अलिअलि भक्त लागेको रहेछ है अब म यताको हल्ला सुन्छु 1 2 3 तन्ने हराउनु भयो गीत नजिकै नि त हैन अब म यता घरी सबैको माथि बस्ने हाम्रो सम्पूर्ण दर्शकहरुको पनि है 1 2 3 Thank you so much. Sobi jana uthnu hola. Maile pani tesko git nikaleko thiye, tesko track upalabdha garauna sakina maile. Ma usta track nikalchu ma. Hey, tin barsha ma. Yaha ke tin matra bhanchu pachi feri bhanchu hai. हे बिछोडको चोटमा गोपीको बनाई छाड्यो धोती न टोपीको परदेशतिर गयो हे तीन वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भयो हे तीन वर्षमा घर फर्की आउँदा त स्वास्नी पीडित भयो Jangan lupa like, share, dan subscribe.
Kau lihat dulu, nah,
सीताराम करियर भाकै यहाँहरुको मायाले हो गजबको परेर मलाई स्टेजमा बसेर म यस्तो कलाकार हुँ भनेर बस्न आउँदैन मलाई त्यही कारणले गर्दाखेरि यहाँ सँगै रमाइलो गर्ने प्रयास गरे म एउटा प्रस्तुति यता लाखे भन्नुभएको छ त्यसपछि म 30 को गाउने छु नातिन होला धोरी पनि हुनुहुन्छ निकी थापासँग यहाँहरुको यो माया पाएको छु मैले गाउनु भन्दा अगाडि एकचोटी सबैको हल्ला चाहियो है 1 2 3 ल जत्ता बढी नाच्नु हुन्छ म त्यतै आउने छु मेरो यो खुल्ला खुल्ला रूपमा चाहिँ पहिलो चोटि हो दोरी साथमा आएको थिए पहिला यहाँको दोरी ओपन हुँदाखेरि ओपनिङ हुँदाखेरि आज मेरो यो लब्जुङको सांस्कृतिक कार्यक्रममा पहिलो चोटि परेको छु यहाँहरुको माया कति पाउँछु मैले भनेको छु यो भिडियोको कसम मैले टिकटकमा हाल्दाखेरि यहाँहरुलाई लाज नहोस् हामीले चित्रमा आउँदाखेरि रमाइलो गर्न सकेनौँ भन्ने नहोस् र लब्जुङ साच्चै कलाको खानी हो स्वर सम्राट आदरणीय दाई राजपुरी दाईको जन्मथलो लगायत भीमा कुमारी दुरा दिदी शर्मिला गुरुङ दिदी धेरै कलाकार जन्मिएको थलो हो यहाँलाई विशेष सम्मान व्यक्त गर्दै नाच्न रेडी हो मेरो गीतको लागो दुई सय तै पनि नाच गर्नु है नाच्न रेडी हो थ्याङ्क यू सो मच थ्याङ्क यू धेरै धेरै धन्यवाद हाम्रो राष्ट्रिय कलाकार सीताराम खनालजीलाई निकै नै जमदार प्रस्तुति दिएर सम्झिएको छ र फेरि आफ्नो आउने भाषा गर्दै रमाइलो मनोरञ्जनको लागि आउने भाषा गर्दै उहाँ अहिले जानुभएको छ र अब हाम्रो पालो भएको छ उदिपुर नेवा समाजबाट लाखे नाचको प्रस्तुति थ्याङ्क यू सो मच थ्याङ्क यू धेरै धेरै धन्यवाद हाम्रो राष्ट्रिय कलाकार सीताराम खनालजीलाई निकै नै जमदार प्रस्तुति दिएर सम्झिएको छ र फेरि आफ्नो आउने भाषा गर्दै रमाइलो मनोरञ्जनको लागि आउने भाषा गर्दै उहाँ अहिले जानुभएको छ र अब हाम्रो पालो भएको छ उदिपुर नेवा समाजबाट लाखे नाचको प्रस्तुति